ओके गाइज, गुड मर्निङ। हेर्नु, मेरो यहाँ पेट लागेछ। मेरो मेन प्रब्लम छ यहाँ है, मलाई अन्त काहीँ केही हुँदैन। मलाई यो मासु लाग्छ कि मेरो आई डिडन्ट वर्क आउट फ्रम 2-3 मन्थ्स, एन्ड यु क्यान सी माई योगा म्याट इज देयर। म जस्ट वर्कआउट गरेको, एन्ड यु क्यान सी आई एम स्वेटिङ लाइक हेल भन्छ नि, एकदमै धेरै पसिना आउने स्किन हो। मलाई कसले सोध्नु भएको थियो, आई थिङ्क मोनिका, प्रि वर्कआउट र पोस्ट वर्कआउटको स्किन केयर रुटिन के गर्ने भनेर। आई जस्ट फिनिस माई वर्कआउट एन्ड आई डु स्वेट अ लट क्या। मलाई चाहिँ एकदमै धेरै पसिना आउँछ। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन, मेरो यो कपाललै टाँसिन्छ कि जिउभरि, यस्तो उयो हुन्छ। मलाई मोनिका बहिनीले सोध्नु भएको थियो, के अरे प्रि वर्कआउट र पोस्ट वर्कआउटको स्किन केयर रुटिन के हुन्छ। क्लियर कट कुरा, तपाईँको चाहिँ मेरो जस्तो ओइली स्किन छ, एकदम स्वेटी छ, र कोमोडोमिनल एक्नेहरू जब तपाईँको चाहिँ पोर्सहरू क्लग हुन्छ, अनि जुन कोमोडोमिनल एक्ने आउँछ, यस्तो खालको प्रब्लम छ भने प्लिज डु नट वेयर एनिथिङ बिफोर वर्कआउट। चिसो पानीले फेस धुने, रिल्याक्स भएर चाहिँ एक्सर्साइज गर्ने हो। अनि तपाईँको एकदमै ड्राई स्किन जस्तो छ, मलाई चाहिँ एकदमै ड्राई हुन्छ ड्युरिङ एक्सर्साइज पनि भन्नुहुन्छ भने चाहिँ तपाईँले यो राम्रो खालको एलोभेरा जेल, फ्रेस होइन है, फ्रेसले फेरि एलर्जी गराउँछ, सो राम्रो खालको एलोभेरा जेल तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। इफ नट, लाइट वेटको मोइस्चराइजर। अब तपाईँले सनस्क्रिन लाउने कि नलाउने भन्दाखेरि चाहिँ, तपाईँको इन्डोर छ भने यु डोन्ट ह्याभ टु, आउटडोर चाहिँ तपाईँले वाटर बेस्डको लाइट वेट या तपाईँको वाटर रेसिस्टेन्सवाला तपाईँले चाहिँ सनस्क्रिन लगाउनु पर्ने हुन्छ। पसिना एकदम आउने टाइपको स्किन छ भने त पसिनाले बगाउँछ, सो इट वन्ट स्टे मोर देन 40 मिनट भनिन्छ। 40 मिनटमा चाहिँ तपाईँको रिअप्लाई गर्नुपर्ने हुन्छ भन्छ। सो लगाउनुहोस् जेल बेस्डको या एकदम लाइट वेटको चाहिँ सनस्क्रिन लगाउन सक्नुहुन्छ आउटडोर हो भने। इन्डोरको लागि केही लाउनै परेन, केही लाउनै परेन, किनभने तपाईँको पोर्सहरू त्यति बेला ओपन हुने हो। विथ डिटक्स द सल्ट अर तपाईँको चाहिँ स्वेट, सल्ट एन्ड स्वेट होइन, त्यसको लागि तपाईँले एक्सेस दिनुपर्ने हुन्छ। हामीले प्रडक्ट लाएर पुरै पोर्सहरू क्लग गर्छौँ, अनि एक्सर्साइज गरिसकेपछि पिम्पल आयो, मेरो त फोका आयो भन्छौँ। यो मिस्टेक मैले धेरैले गरेको देखेको छु। ड्युरिङ वर्कआउट यु डोन्ट ह्याभ टु वेयर एनिथिङ एल्स, केही पनि लाउनु परेन है। अनि आफ्टर वर्कआउट चाहिँ तपाईँले पानीले फेस धुने, एन्ड तपाईँले यु क्यान स्टार्ट यो एनी अफ द स्किन केयर रुटिन, त्यहाँ तपाईँको डाउटफुलै भएन। एक्सर्साइज गरेर तपाईँको स्किन हेयरमा के इम्प्याक्ट पर्छ त्यो हेरौँ। फर्स्ट अफ अल, तपाईँले एक्सर्साइज गर्ने मान्छे हुनुहुन्न, अनि तपाईँले इमिडिएट तपाईँले वर्कआउटहरू सुरु गर्नुभएको छ भने तपाईँलाई हर्मोनल टाइपको एक्ने आउँछ, कोमोडोमिनल एक्नेहरू आउँछ, हेयर फल पनि तपाईँले फिल गर्नुहुन्छ। अर्को भनेको योर हाइपर पिगमेन्टेसन अर्मलाजमा स्टार्टेड एक्सप्यान्डिङ एन्ड गेटिङ डार्क, दिस इज अ ट्रुथ है। अब यसलाई के गर्ने त, तपाईँको सुरुमै तपाईँको हर्मोनल टाइपको एक्ने आउनुको कारण चाहिँ हामीले स्टार्ट एक्सर्साइज स्टार्ट गर्ने बित्तिकै त्यो फर्म, जुन बडीको तपाईँको रेगुलर फर्म हुन्छ, त्यो फर्मबाट अलिकति डिफ्रेन्ट हुने भएकोले हर्मोनल चेन्जेस हुन्छ। त्यही भएर यु आर नोटिसिङ द हर्मोनल एक्नेज। यो उसको भिडियो मैले पहिल्यै बनाइसकेँ। तपाईँले के गर्नुपर्छ भने याद गर्नुहोस्, यस्तो सुरु हुने बित्तिकै, देख्ने बित्तिकै तपाईँ आँतिने होइन। दिस इज अ भेरी कमन प्रब्लम भयो यो, अलिक टाइमपछि तपाईँको हर्मोन अनब्यालेन्स हुन्छ एक्सर्साइज गरिराख्नु भयो भने। सो दिस इज नट अ प्रब्लम। नोटिस गर्नुहुन्छ कोमोडोमिनल एक्ने, साना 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 फोकाहरू, तोरीको गेडा जस्तो, अनि त्यहाँबाट यस्तो भित्रभित्र क्या होइन, तपाईँले नोटिस गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको पोर्सहरू क्लग भयो। यु माइट बी डुइङ अ लट अफ स्किन केयर रुटिन एन्ड तपाईँले एक्सर्साइज गर्नुभयो, तपाईँको पोर्स क्लोज भयो, या बिफोर एक्सर्साइज तपाईँले स्किन प्रपरली क्लिन गर्नुभएको छैन, त्यहाँ भएको फोरहरू चाहिँ त्यो ओपन पोर्सहरू ओपन हुँदाखेरि तपाईँको, अब एक्सर्साइज गर्दा त इट इज प्रोसेस अफ द डिटक्सिङ अल्सो नि, तपाईँको पसिना सोडियमहरू बाहिर निक्लिन्छ, त्यसमा त्यो फोरहरू त्यहीँ भएको टाइममा चाहिँ तपाईँलाई ब्याक्टेरियल इन्फेक्सन भयो। द्याट्स वाइ यु आर गेटिङ अ कोमोडोमिनल एक्ने, तोरीको गेडा जस्तो। यसमा पनि तपाईँले स्किन केयर रुटिनलाई राइट गरेर यसबाट चाहिँ तपाईँले छुटकारा पाउन सक्नुहुन्छ है यो कोमोडोमिनल एक्नेमा। अर्को छ हेयर लस, त्यही हर्मोन्सकै कारण हो सुरु सुरुमा तपाईँले हेयर लस फिल गर्ने। अर्को चाहिँ तपाईँको स्वेट एन्ड पसिनाले ब्याक्टेरियल इन्फेक्सनहरू या जर्म्सहरू या तपाईँको चाहिँ इचिनेस, अनि तपाईँले त्यो जराहरू कमजोर हुन्छ क्या पसिना धेरैले, तपाईँको सानो सानो फोकाहरू पिम्पल टाइपको पनि आउने हुन्छ, स्कार्फहरू इची हुन जान्छ, फ्लेकिनेस निक्लिनु सक्छ, हेयर लस हुन्छ। इफ यु क्यान वास यु हेयर एभ्री डे, इफ नट तपाईँले कपाल खोलेर चाहिँ हावालाई भित्र जान दिनुभयो या जरासम्म चाहिँ एयर पास गर्नुभयो भने त्यो पनि हुन्छ। अब हाइपर पिगमेन्टेसनहरू पनि डार्क हुन्छ, यसको लागि के गर्ने भन्दा तपाईँले लाइट वेटको एक्सर्साइज गर्नु सक्नुहुन्छ भने, पिलाटे जस्तो सक्नुहुन्न भने चाहिँ तपाईँले एक्सर्साइज गर्ने ठाउँमा आइस वाटरमा चाहिँ एउटा रुमाल भिजाएर राख्ने, स्किन तात्ने बित्तिकै यु क्यान लाइक
प्रेस इट अन यर स्किन, त्यसले तपाईँको मेलानोसाइटलाई अलिकति काम गरिदिन्छ, यसलाई बाहिर जान हतार भएको के. सो दिस इज इट गाइज, थ्याङ्क यू सो मच फर आस्किङ दिस क्वेसन. अरू केहीमा भिडियो बनाउँछ भने मलाई भन्नु.